वेलकम ब्याक गाइस। आज चाहिँ हामी क्याश बुक पढ्न गइरहेको छौँ है त। सो यो ग्रेड 11 को लागि चाहिँ वान अफ द इम्पोर्टेन्ट च्याप्टरमा पर्छ भने यो कन्टेक्स्ट वाइज अकाउन्टिङ वाइज पनि एकदमै इम्पोर्टेन्ट छ है त। सो यसमा चाहिँ के हुन्छ भने यो 5 मार्क्स कन्टेन्ट गर्छ यसले बोर्ड इक्जामको लागि। सो यसमा हामीसँग सिंगल कलम, डबल कलम, ट्रिपल कलम गरेर तीनवटा टाइपको हुन्छ क्याश बुक चाहिँ। सिंगल कलम क्याश बुक, डबल कलम क्याश बुक र ट्रिपल कलम क्याश बुक। सिंगल कलममा क्याश वा ब्याङ्क मात्र इन्क्लुड हुन्छ, डबल कलममा क्याश ब्याङ्क अथवा क्याश डिस्काउन्ट वा ब्याङ्क डिस्काउन्ट इन्क्लुड हुन्छ भने ट्रिपल कलममा क्याश ब्याङ्क र डिस्काउन्ट ट्रिपल तीनवटै कलम हुन्छ एउटा अमाउन्ट कलममा है त। सो सिंगल कलम क्याश बुक हाम्रो इक्जाम वाइज चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट छैन, इक्जामको कन्टेक्स्टमा चाहिँ हामीलाई त्यति सोध्दैन है त। सिंगल कलममा हामी धेरै फोकस गर्दैनौँ। सो इम्पोर्टेन्ट भनेको डबल कलम र ट्रिपल कलम क्याश बुक हो है। सो आज चाहिँ हामी के गर्छौँ भने ट्रिपल कलम क्याश बुकलाई सल्भ गर्छौँ पहिला। ट्रिपल कलममा यो डबल कलममा आउने क्याश ब्याङ्कको कुराहरू पनि हुन्छ, कन्ट्रा एन्ट्रीको कुराहरू सबै कुरा हुन्छ ट्रिपल कलममा। सो ट्रिपल कलम क्याश बुक पढौँ। ट्रिपल कलम क्याश बुक गरिसकेपछि एउटा डबल कलमको पनि ट्राई गरौँला। यदि सकिएन भने फेरि डबल कलमको लागि पनि वी विल डिस्कस मोर है त। सो आज चाहिँ हामी ट्रिपल कलममा गर्छौँ। सो यो सल्भ गर्दै गर्दा चाहिँ के हुन्छ भन्दा हरेक इन्ट्रीको हरेक ट्रान्जेक्सनको जर्नल इन्ट्री गरेर गर्नुपर्ने हुन्छ। हरेकको जर्नल इन्ट्री गर्ने अनि जर्नल इन्ट्री गरिसकेपछि मात्रै सल्भ गर्ने हुन्छ। तर अब आज चाहिँ हामी के गर्छौँ भन्दा यसलाई जर्नल इन्ट्री नबनाइकन गर्ने कोसिस गर्छौँ। कसरी त भन्दा बढ्यो भने एउटा दुईटा यति नोट सम्झिनु पर्यो। बढ्यो भने कुन साइडमा राख्ने, डेबिट साइडमा राख्ने, र घट्यो भने कुन साइडमा राख्ने, क्रेडिट साइडमा राख्ने। के गर्ने रे, बढ्दा डेबिट साइडमा, घट्दा क्रेडिट साइडमा। सो हामीसँग फर्म्याट छ ट्रिपल कलममा डेट पर्टिकुलर सेल अफ अमाउन्टमा क्यास ब्याङ्क डिस्काउन्ट। सो डेट पर्टिकुलर्स अमाउन्टमा क्यास ब्याङ्क डिस्काउन्ट। सो तीनवटा कलम भयो नि त, क्यास ब्याङ्क डिस्काउन्ट तीनवटा भयो है। सो यो क्वेसन चाहिँ हामी यसमा चाहिँ फर्म्याट बनाएर गर्छौँ है त। सो यहाँ हामीसँग क्वेसन छ, क्वेसनको अब स्क्रिनसट लिनुपर्छ वा सार्नुपर्छ, कसरी नोट गर्नुपर्छ तपाईँहरूले गर्नु होला। सो आज चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्छौँ। गर्दाखेरिमा कसरी गर्ने त भन्ने कुरा हरेक आइटमलाई ट्रान्जेक्सनलाई डिस्कस गर्दै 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 सल्भ गर्छौँ हामी है। सो फर्स्ट थिङ पहिला सुरुमा हामीलाई के दिएको छ, वैशाख फर्स्ट, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क। सो यसलाई चाहिँ हामी के लेख्छौँ भने जहिले पनि डेबिट साइडमा डेटमा वैशाख फर्स्टमा टु ब्यालेन्स बिडी। अघिल्लो पटकको ब्यालेन्स हो कि होइन, अघिल्लो महिनाको ब्यालेन्सलाई हामी ल्याउँछौँ यहाँ। वैशाखमा ल्यायौँ हामीले, कति छ अमाउन्ट, क्यासमा 40, ब्याङ्कमा 80। सो क्यासमा कति छ अरे 40,000 अनि ब्याङ्कमा कति छ 80,000। 40,000 80,000 ब्यालेन्स छ। जहिले पनि स्टार्टिङमा दिएको ओपनिङ ब्यालेन्सलाई आइदर टु ब्यालेन्स बिडी भनेर लेख्ने, त्यो गाह्रो लाग्छ भने टु ओपनिङ ब्यालेन्स लेख्दा पनि हुन्छ। मार्क्स काट्न मिल्दैन ओपनिङ लेख्दा, ओपनिङ लेख्न पाइन्छ हामीले है त। ओके, त्यसपछि नेक्स्ट हेरौँ। सो नेक्स्ट क्वेसन के छ, गुड कस्टिङ 10,000 वेयर पर्चेज एट 9,000 भनेको 10,000 पर्ने सामानको 9,000 रुपियाँ के गर्यो हामीले तिरेर किन्यो भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ त, पर्चेज अकाउन्ट डेबिट। पर्चेज कतिको गरेर हामीले एक्सपेन्सेस लसेस डेबिट 10,000 को टु क्यास अकाउन्ट, क्यास कति त 1000, सरी 9,000, 9,000 मा किनेको भनेको छ। सो क्यास 9,000 भयो भनेपछि हामीले के पायौँ त यहाँ टु डिस्काउन्ट अकाउन्ट कति भयो त 1000 भयो। सो लेजर बनाएको हो नि त, हामीले लेजर बनाउँदैछौँ। त्यो लेजर बनाउँदाखेरि के गर्नु पर्यो भने हामीले के बनाउला हो, क्यास बनाउला हामीले हो। क्यास बनाउन लागेको हो भनेपछि क्याससँग रिलेटेड कुराहरू राख्नु पर्यो हामीले। कसरी राख्ने त, पर्चेज अकाउन्ट डेबिट 10,000 को टु क्यास 9,000 टु डिस्काउन्ट 1000 डिस्काउन्ट भयो। सो यहाँ लेख्दाखेरिमा कसरी लेख्नु पर्यो त, डेट कति छ वैशाख 5। ओके, अब हेर है त वैशाख 5, वैशाख 5 मा हामीले के लेख्नु पर्यो, अब क्यास अकाउन्ट बनाइरहेछौँ। सो क्यास त क्रेडिट साइडमा छ। सो कुन साइडमा आउनु पर्यो, क्रेडिट साइडमा आउनु पर्यो। बाई के भनेर लेख्नु पर्यो, पर्चेज भनेर लेख्नु पर्यो। यो एउटा इम्पोर्टेन्ट प्रोसेस हो, राम्रो प्रोसेस हो, तर हामी यसरी लङ प्रोसेस जाँदैनौँ। हामीले कुनै पनि इन्ट्रीमा कुनै पनि क्वेसनमा यो यत्रो प्रोसेस लामो प्रोसेसमा जर्नल इन्ट्री गरेर जाँदैनौँ। हामी सर्टमा हाम्रो नोट के थियो, हाम्रो नोट के हो, बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट।
बढ्यो भने डेबिट घट्यो भने क्रेडिट सिम्पल हेर अब छोड्दै ओइको कुरालाई यहाँ हेर त गोल्ड कस्टिङ 10,000 वेयर पर्चेज एट 9,000 क्यास आयो कि गयो हामीले तीनटा कुरा हेर्नुपर्छ यहाँ क्यास बैंक र डिस्काउन्ट पहिला क्यासलाई हेरौँ क्यास आयो कि गयो क्यास सो क्यासको कुन साइडमा लेख्नु पर्यो त क्यासको क्रेडिट साइडमा लेख्नु पर्यो क्यास कति गयो 9,000 गयो बैंक क्यास पछि के हेर्नु पर्यो बैंकमा केही गडबड भयो बैंकमा कुनै पनि चेन्जेस छैन डिस्काउन्ट छ कि छैन छ सो डिस्काउन्ट कति छ त 1000 छ सो के भनेर लेख्नु पर्यो डाइरेक्टली बाई अब क्वेशनमा जे दिएको छ त्यही लेखिदिने के दिएको छ क्वेशनमा पर्चेज गरेको भनेको छ सो बाई पर्चेज अकाउन्ट इट्स सिम्पल त्यो जर्नल इन्ट्री भनेको हो राम्रो प्रोसेस वाइज गयो भने तर इट्स टु लङ हामी छोटो तरिकाले गर्छौँ टेक्निक्स युज गरेर गर्छौँ सो अब अर्कोमा क्लियर हुन्छ है त अब म लामो प्रोसेस जान्न यो बिचको प्रोसेसमा फेरि अलिकति धेरै एक्सप्लेनेसन गर्दा झन् कन्फ्युज भएको हुनसक्छ सो लेट्स क्लियर इट आउट थ्रु एनदर क्वेसन है त क्यास रिसिभ ₹5,000 फ्रम अरू क्यास रिसिभ गर्यो क्यास हामीले कतिवटा कुरा हेर्ने हो रे तीनवटा कुरा पहिलो क्यास बढ्यो कि घट्यो बढ्यो रिसिभ गरेपछि बढ्ने हो कि होइन सो बढ्दा कुन साइडमा डेबिट साइडमा सो बढ्दा डेबिट साइडमा क्यासको डेबिट साइडमा क्यास कति रिसिभ हो 5,000 क्यास रिसिभ 5,000 अब बल्ल फेरि क्वेसनलाई पुरै पढौँ फर द फुल सेटलमेन्ट अफ हिज अकाउन्ट अफ 6,000 6,000 लिनुपर्ने ठाउँमा 5,000 रिसिभ गर्यौँ भनेपछि 1,000 के भयो त डिस्काउन्ट भयो 1,000 डिस्काउन्ट भयो सो डेट लेख्ने अब वैशाख कति थियो सो वैशाख 12 यता लेख्दा जहिले पनि 2 देखि उता लेख्दा जहिले पनि 22 देखि सम्झिने 2 कोसँग लिएको अरुणसँग सो 2 अरुण अकाउन्ट ठीक छ के डाउट छैन ओके नेक्स्ट क्वेसन फेरि हेर क्यास डिपोजिटेड इन्टु बैंक फर्स्टमा के हेर्ने क्यास बढ्यो कि घट्यो मसँग पकेटमा क्यास छ है अब मैले मेरो पकेटमा भएको क्यास लगेर बैंकमा दिएँ भने मसँग भएको क्यास बढ्छ कि घट्छ क्यास घट्छ मसँग भएको त घट्यो नि त बैंकमा लगेर दिएपछि सो क्यास घट्यो भनेपछि क्यासको कुन साइडमा राख्नु पर्यो त क्रेडिट साइडमा राख्नु पर्यो कति घट्यो रे कति अमाउन्ट राखे रे क्यास डिपोजिट कति 6,000 सो मेरो 6,000 घट्यो मैले क्यासको कुन साइडमा राखेँ त क्रेडिट साइडमा राखेँ त्यसपछि बैंक हेर फेरि बैंक बढ्यो कि घट्यो कि कुनै इफेक्ट भएन मैले मसँग भएको क्यास लगेर बैंकमा दिएपछि बैंकको भ्यालु बढ्यो कि बढेन बढ्यो सो बैंकको कुन साइडमा त डेबिट साइडमा सो बैंकको डेबिट साइडमा सो यता लेख्दा 2 देखि यता लेख्दा 22 देखि यसरी कुनै पनि क्वेशनमा एउटै क्वेशनले क्यास र बैंक दुईटैलाई इफेक्ट गर्यो अपोजिट साइडमा डेबिट र क्रेडिट यहाँ के थियो बैंक डेबिट क्यास क्रेडिट थियो कहीँ के होला क्यास डेबिट होला बैंक क्रेडिट होला जेसुकै होला कुनै एउटा पर्टिकुलर क्वेशनले क्यास र बैंक दुईटै अकाउन्टमा इफेक्ट गर्छ भने अपोजिट साइडमा इफेक्ट गर्छ भने त्यसलाई हामी कन्ट्रा इन्ट्री भन्छौँ सो यो केसमा अब के लेख्ने त 2 के लेख्ने त सजिलो छ कुन कोलममा राखेका छौँ हामीले बैंकमा भनेपछि के लेखिदिनु पर्यो क्यास अकाउन्ट यहाँ कुन कोलममा राख्यौँ हामीले क्यासमा भनेपछि के लेख्नु पर्यो बैंक अकाउन्ट सिम्पल छैन त सो डेट कति थियो यो डेट 19 सो वैशाख 19 यता पनि वैशाख 19 okay let's move to next question next date 25 मा के भयो इन्ट्रेस्ट रिसिभ क्यास बढ्छ कि घट्छ इन्ट्रेस्ट रिसिभ गर्दा क्यास बढ्छ सो बढिसकेपछि क्यासको कुन साइडमा राख्नु पर्यो डेबिट साइडमा राख्नु पर्यो क्यासको डेबिट साइडमा 1000 भयो बैंक केही छ बैंकमा ट्रान्ज्याक्सन कुनै पनि इफेक्ट छैन डिस्काउन्ट पनि छैन सो क्यासको डेबिट साइडमा भयो 2 भनेर लेख्नु पर्यो के रिसिभ गरिहाल्यो हामीले इन्ट्रेस्ट अकाउन्ट डेट कति थियो 25 वैशाख 25 ठीक छ है यहाँसम्म केही डाउट छ
ओके छैन है त ओके लेट्स मुभ टु नेक्स्ट क्वेसन क्यास विथड्रन फ्रम बैंक फर अफिस युज अब फेरि के गरेको छ र त विथड्रन फ्रम ब्याङ्कबाट झिक्यो कहाँ ल्यायो त भनेको अफिस युज अफिसमा ल्यायो पकेटमा ल्यायो काम गर्नको लागि अफिसमा ल्यायो सो ब्याङ्कबाट झिकेर अफिसमा ल्यायो हामीले पहिला क्यास हेर्ने हो कि होइन सो क्यास बढ्छ कि घट्छ क्यास बढ्छ कि घट्छ ब्याङ्कबाट झिकेर अफिसमा ल्यायो भने क्यास बढ्छ सो क्यासको कुन साइडमा जानु पर्यो त डेबिट साइडमा जानु पर्यो क्यासको डेबिट साइडमा गयो ठीक छ अब सेकेन्ड के हेर्ने ब्याङ्क हेर्ने ब्याङ्क बढ्छ कि घट्छ ब्याङ्कबाट पैसा झिक्या हो कि होइन हो हो ओके ब्याङ्कबाट पैसा झिक्या हो भनेपछि ब्याङ्कको कुन साइडमा जानु पर्यो त क्रेडिट साइडमा ब्याङ्क त घट्यो नि त सो ब्याङ्कको क्रेडिट साइडमा कति छ 2000 फेरि हेर त एउटै क्वेसनले दुवै साइडमा इफेक्ट गरेन गऱ्यो भनेपछि यसलाई पनि हामीले के मान्नु पर्यो त कन्ट्रा एन्ट्री मान्नु पर्यो यता लेख्दा 2 यता लेख्दा बाई अब फेरि हेर त यहाँ क्यासमा छ भने के लेख्ने रे यसलाई ब्याङ्क अकाउन्ट अनि यता ब्याङ्कमा छ भने के लेख्ने रे क्यास अकाउन्ट सिम्पल सक्यो सो डेट कति थियो यसको 27 त्यसपछि हामीसँग 28 मा लास्ट क्वेसन छ क्यास विथड्रन फ्रम बैंक फर प्राइभेट युज फेरि पनि सिमिलर यहाँ दुईटा मात्रै फरक वर्ड छ अफिस युज र प्राइभेट युज अफिस युजमा हुँदा अफिसमा पैसा आयो अब प्राइभेट युज भने है त फेरि जाउँ हामी केलाई क्यास हेरौँ क्यास बढ्छ कि घट्छ अफिसमा केही भयो क्यास झिक्यो उसले ब्याङ्कबाट झिक्यो तर कहाँ लग्यो प्राइभेट युज घरमै लग्यो कहीँ उडायो उसले आफ्नो पर्सनल युजको लागि लग्यो क्यास आयो ब्याङ्कमा के अरे सरी हाम्रो अफिसमा क्यास आयो क्यास आउने बढ्ने घट्ने केही भयो हामीसँग केही पनि इफेक्ट भएन अफिस युजमा भयो योभन्दा अघिल्लो क्वेसनमा अफिस युजमा के भयो उसले झिकेर अफिसमा ल्यायो नि त अफिसको क्यास बढ्यो नि त तर प्राइभेट युजमा केही पनि भएन किन भएन भन्दा त्यो पैसा अफिसमा आएको छैन सो क्यासमा कुनै पनि इफेक्ट भएन अब सेकेन्ड के थियो ब्याङ्क सो ब्याङ्कमा हेर त ब्याङ्कमा कुनै इफेक्ट छ विथड्र फ्रम ब्याङ्क झिक्यो नि त ब्याङ्कबाट झिक्यो भनेपछि पैसा के भयो त घट्यो सो पैसा घट्यो ब्याङ्कको भनेपछि ब्याङ्कको कुन साइडमा क्रेडिट साइडमा कति हो अमाउन्ट 1000 सो डेट थियो 28 डिस्काउन्ट थर्ड थिङ भनेको डिस्काउन्ट हो डिस्काउन्टको कुरै छैन सो बाई के भनेर लेख्नु पर्यो त यसमा पर्सनल युज हुँदाखेरिमा यो हामीले जर्नल इन्ट्रीदेखि जानेको कुरा हो पर्सनल युजको लागि के युज हुन्छ भने त्यसलाई हामी के भन्नुपर्छ ड्रोइङ अकाउन्ट भन्नुपर्छ है सो यो क्वेसनमा चाहिँ नोटिस गर्नुपर्ने कुरा चाहिँ के हो भने कन्ट्रा एन्ट्रिजहरू भनेको कस्तो आइटम हो त्यसपछि ड्रोइङ हुँदा के हुँदो रहेछ भने ख्याल गर्नु पर्यो सो यो 19 नम्बरको र 27 डेट 19 र 27 को लागि चाहिँ अलिकति ख्याल गरेर नोटिस गरेर दिमागमा सेट गर्नु पर्यो सिम्पल बढे डेबिट घटे क्रेडिट पहिला क्यास हेर्ने त्यसपछि ब्याङ्क हेर्ने त्यसपछि डिस्काउन्ट कुनैमा क्यास बढेको होला वा क्यास घटेको होला क्यास कलममा राख्नु पर्यो ब्याङ्कमा इफेक्ट भए ब्याङ्कमा डिस्काउन्टमा भए डिस्काउन्टमा सिम्पल छ है त सो अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दा हामीले ब्यालेन्स सिडिबिडी गर्नुपर्छ सो सिडिबिडी गर्दाखेरिमा डिस्काउन्टलाई गरिदैन हेर त दुईटा लाइन टान्यो भने ब्यालेन्स भन्ने बुझ्छ भने हामीले क्यास र ब्याङ्कलाई ब्यालेन्स गर्छौं तर डिस्काउन्टलाई चाहिँ ब्यालेन्स गर्दैनौं सो यता पनि अब यसमा जान्नु पर्ने कुरा यसमा कहिलेकाहीँ स्टुडेन्ट हतारिएको देखिन्छ सो पहिला डिस्काउन्टको गरौँ है त डिस्काउन्टको यहाँ 1000 छ 1000 भयो यता पनि कति छ त 1000 छ अब यो कोइन्सिडेन्टली यो क्वेसनमा अमाउन्ट ब्यालेन्स आयो भनेर सधैँ आउँछ भन्ने नबुझ्ने है यो जति जति आए पनि केही फरक पर्दैन डिस्काउन्टको टोटल गर्ने छोड्ने हो अब ब्याङ्कको हेरौँ डिस्काउन्ट पछि ब्याङ्कमा हेर्दा त कुन साइडमा धेरै छ यो साइडमा धेरै छ हो डेबिट साइडमा सो डेबिट साइडमा 80 + 6 86,000 सो डेबिटमा 86 भएपछि क्रेडिटमा पनि कति हुनु पर्यो 86,000 सो लास्ट डेट वैशाख 30 मा बाई ब्यालेन्स सिडी थपेको अमाउन्टलाई सिडी भनेर कति थप्नु पर्यो त 2 + 1 यहाँ जम्मा 3000 छ सो कति थप्यो भने 86 हुन्छ त 83,000 ओके क्लियर हो
ओके नेक्स्ट स्टेप अब बल्ल के भयो नि क्यासमा फेरि क्यासमा पनि हेर त यहाँ 40,000 5,000 1000 2000 छ भने यता जम्मा थोरै छ भनेपछि यता नै धेरै छ जोडौँ कति भयो 40 + 5 45 45 46 47 48,000 48,000 सो यहाँ पनि कति पुर्याउनु पर्यो 48,000 पुर्याउनु पर्यो यहाँ कति छ त हामीसँग अलरेडी कति छ 9,000 + 6,000 भनेको 15,000 छ 9 + 6 भनेको 15 हो कि भएन सो 48 - 15 गर्दा कति भयो त 33,000 सो ब्यालेन्स सिडी कति आयो हाम्रो 33,000 सो लेजरको सिस्टम हो सिडी गरेकोलाई जहिले पनि हामी बिडी गर्नुपर्छ वैशाखको लास्टमा सिडी गर्यो भनेपछि जेष्ठको फर्स्टमा टु ब्यालेन्स बिडी भनेर ल्याउनु पर्यो क्यासमा कति छ 33,000 र ब्याङ्कमा कति छ 83,000 ल्याएपछि यसलाई क्लोज गरिदिने क्याश बुक पनि सक्यो सो आज हामीले ट्रिपल कलम क्याश बुक हेर्यौं है अब ट्रिपल कलम क्याश बुक गरिसकेपछि झन् यो डिस्काउन्ट पनि नहुँदा डबल कलम अलिकति सजिलो हुन्छ ट्रिपल भन्दा तर गाह्रो भइहाल्यो भने वी विल डिस्कस इट इन नेक्स्ट क्लास सो आजको लागि चाहिँ हामीले ट्रिपल कलमलाई हेरेको छौं यसलाई राम्रोसँग बुझ्नु पर्यो यो बुझ्न अगाडि जम्मा एउटा नोट सिम्पल एकदम सिम्पल बढ्दा डेबिट घट्दा क्रेडिट त्यो फर्स्ट इन्ट्री मैले तपाईहरुलाई जर्नल इन्ट्री बनाएर पनि सिकाएँ गराउन सकिन्छ जर्नल इन्ट्रीबाट तर त्यो कम्प्लिकेटेड हुन्छ झन् गाह्रो हुन्छ त्यही भएर हामी के गर्छौं एकदमै सजिलो वेमा जान्छौं यतिले बुझौं आजलाई यति गरौँ है त थ्यांक यू